हेलो नमस्ते स्वागत छ तपाईहरुलाई नेपाली ब्रदर युट्युब च्यानलमा आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आज म तपाईहरुको लागि लिएर आएको छु Realme Air बडको। आज हामीले चाहिँ यसलाई अनबक्सिङ गर्ने छौं। आज हल्का आउटडोर छ, एडजस्टमेन्ट भइहाल्छ। यो देख्न सक्नुहुन्छ यसको यसलाई अब हामी यसको प्लास्टिक र्यापलाई हटाउने छौं र हुन्छ यो देख्न सक्नुहुन्छ यस्तो प्रकारको देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई निकाल्ने छौं। यो यस्तो प्रकारको छ भने अब यसमा हामीले के एक्सेसरिज पाउँछौ हेर्ने छौं है त। USB टाइप सी केबल हामीले पाउँछौं। यसको परफर्मेन्स कस्तो छ के छ भनेर अब हामीले डब्बालाई खोल्ने छौं। यो आवाज तपाईले सुन्न सक्नुहुन्छ। म्याग्नेटिक राम्रो छ भनौं। हामीले यसलाई फोनसँग एकचोटी कनेक्ट गरेर हामीले हेर्ने कोसिस गर्ने छौं। यो कनेक्टिभिटीमा केही समय लिन्छ भने यसमा ब्लुटुथ 5.0 को सपोर्ट देख्न सकिन्छ भने यो एकचोटी कनेक्ट भइसकेपछि कनेक्ट गर्नको लागि चाहिँ त्यति धेरै टाइम लाग्दैन। लाइट वेट छ, राम्रो छ। आइफोनको कपी एप्पल एयरबडको कपी नै हो अनि त्यसको लगभग त्यो चाहिँ यदि नेपालमा 20-25 हजार पर्छ भने यो 6 देखि 7 हजार रुपैयाँमा आरामसित पाउन सकिन्छ भने यसलाई चाहिँ लाइट वेट भएको कारणले गर्दाखेरि तपाईले पकेटहरुमा राख्नलाई कहीं पनि राख्नुस् त्यो यस्तो बिल्ड क्वालिटीको हिसाबले सबै कुरा राम्रो छ। र हामीले यसलाई चाहिँ ट्रिपल ट्याप गर्यो भने गीत चेन्ज हुन्छ भने डबल ट्यापमा चाहिँ गाना गीतहरु चाहिँ पज हुन्छ। र यसलाई एउटा कानबाट निकाल्यो भने सेन्सरहरु राखिएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ निकाल्यो भने चाहिँ गाना अटोमेटिक पज हुन्छ र कानमा फेरि राख्ने हो भने गीत चाहिँ बजेको हुन्छ। त्यसकारणले गर्दाखेरि यो थोरै पैसामा एकदमै राम्रो छ भनौं। अनि त्यसपछि अर्को कुरा यसमा चाहिँ लङ प्रेस गरेर राख्ने हो भने दुईपट्टि लङ प्रेस राख्नु गुगल एसिस्टेन्टको हुन्छ भने लङ प्रेस दुईपट्टि नै राख्यौं भने चाहिँ हाम्रो चाहिँ गेमिङको लेटेन्सी मोडमा जान्छ र कलमा पनि त्यस्तो कुनै प्रकारको प्रब्लमहरु आएको छैन। हामीले चाहिँ यहाँ अहिले भिडियोमा देख्न सक्नुहुन्छ हामीले दुईपट्टि कुरा गराएका छौं र त्यसमा कुनै देखिदैन र यसमा हल्का नोइज क्यान्सलेसन पनि छ। यदि बाहिरको कलमा कुरा गर्छौं भने नोइजहरु चाहिँ त्यति आउँदैन। यो चाहिँ एकदम राम्रो फिचर छ। हामीले चाहिँ 7000 मा भरपुर मात्रामा चाहिँ हामीले चाहिँ यसमा सुविधाहरु पाउन सक्नुहुन्छ। यदि तपाईले किन्ने सोचमा हुनुहुन्छ भने यो तपाईको लागि डेफिनेटली हामी रिकमेन्ड गर्छौं। तपाई किन्न सक्नुहुन्छ। यदि दिल्लीमा हुनुहुन्छ भने त अभियसली तपाईले सस्तोमै नै पाउनुहुन्छ। त्यो ब्लगहरु हेर्नु भएको छ भने तल डिस्क्रिप्सनमा गएर त्यहाँको फोन नम्बर लिएर तपाईले एमआरपी भन्दा 10% डिस्काउन्टमा लिन सक्नुहुनेछ। हजुरले पनि राम्रै सुन्नु भएको छ। हामीले यहाँ अर्कोले चेक गर्नु भएको छ यसरी। ल भनेपछि मतलब क्वालिटी ठीक छ। उजो नबोलेपछि कहाँबाट आउँछ त आवाज यार। आछ हैन क्लियर आछ हैन। अल क्वालिटी पनि बेस्ट छ। अब भाइले यसलाई चाहिँ अनुसार भाइले यसलाई चाहिँ के कस्तो परफर्मेन्स दिनुहुन्छ ल? म्युजिक लभरहरुको लागि एकदम राम्रै छ हैन। जो धेरै म जस्तै क्रेजी छ तिनीहरु अलि डिसअपोइन्टमेन्ट हुन सक्छ किनकि बेस क्वालिटी अलि छैन, धेरै छैन। तर 4000 मा एकदम हो। 4000 मा डिस्काउन्ट पायो भने एकदम बेस्ट क्वालिटी हो। 3000 सम्म पायो भने एकदम बेस्ट क्वालिटी हो, एकदम बेस्ट। आवाज क्लियर छ, सेन्सेन आवाज पनि क्लियर आउँछ तर बेसमा चाहिँ अलि हुन सक्छ। तर 3000 मा धेरै एकदम राम्रो। भाइले भने अनुसार उहाँले जुन तरिकाले भन्नुभयो त्यसपछि हामीले मोबाइल चेन्ज गर्यौं। त्यसमा चाहिँ गीतहरु अलिकति नेपाली गीत पुरानो गीत सुनेको भएको कारणले गर्दाखेरि बेस क्वालिटीमा केही पनि हल्का डिफरेन्ट देख्न सक्नुभयो भाइले। पछि हामीले चाहिँ अर्को मोबाइलबाट हामीले चाहिँ गीतहरु सुन्यौं। त्यसपछि बेस क्वालिटी एकदम राम्रो छ। राम्रो लाग्यो त्यो भाइलाई पनि। अनि भाइ आफैले पनि भन्नुभएको थियो मैले भिडियोमा चाहिँ गलत भने तर मैले जब चाहिँ आफ्नो मोबाइलमा राखेर अरु गीतहरु सुने त्यसपछि एकदमै राम्रो लाग्यो भनेर भन्नुभएको थियो। त्यसकारणले गर्दाखेरि हामी यदि तपाई दिल्लीबाट किन्न चाहनुहुन्छ भने यो भिडियोलाई मन पर्यो भने लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो नेपाली ब्रदर युट्युब च्यानलको यो रातो बटनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। मेड इन नेपाल, मेक इन नेपाल, जय नेपाल।